साथीहरु आज हामी बाइबलको बारेमा कुराकानी गर्नेछौँ। यस च्यानलमा हामीले विभिन्न धर्म इतिहास सम्बन्धी भिडियोहरु सत्य तथ्यका साथ प्रस्तुत गरेका थियौँ भने आजको यस भिडियोमा हामी बाइबल जुन इसाई धर्मको पवित्र ग्रन्थ भनिन्छ त्यो बाइबलको विषयमा हामी आज यहाँ केही रोचक कुराकानी गर्न गइराखेका छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला, बिचमा छुटाउनु भयो भने महत्त्वपूर्ण जानकारीबाट तपाईँ वञ्चित हुन सक्नुहुन्छ। बाइबल ग्रन्थ इसाई र यहुदीहरूको पवित्र पुस्तक भनौँ अथवा ग्रन्थ भनौँ, र यो त्यस संस्कृतिभित्र व्यापक रूपमा प्रसारित र महत्त्वपूर्ण कार्यहरूमा एउटा ठुलो टेवा पुर्याउने पुस्तक ग्रन्थ मानिएको छ। यो एउटा किताब अथवा पुस्तक मात्र नभएर यो एउटा सङ्ग्रह हो जुन पवित्र अनगिन्ती जुन शास्त्रीहरू जो पण्डितहरूले त्यो धर्मका संरक्षकहरूले यो त्यसको संरक्षण गर्नका लागि अथवा त्यो धर्मलाई बचाइराख्नका लागि र धर्मलाई यथावत रूपमा त्यसको विकासको लागि यो ग्रन्थ यो जुन महत्त्वपूर्ण सङ्ग्रहालय छ यसलाई विभिन्न भाषाहरूमा यसलाई अनुवाद गरिकन विश्वभरिमा प्रचार प्रसार गरिएको छ। यस बाहेक उनीहरूले यस पुस्तकमा जुन जुदेव इसाई परम्परा छ त्यो परम्पराभित्र जुन भगवान् ईश्वरसँग प्रेरित मानिएको छ जुदेव इसाई परम्परा त्यो परम्परालाई यसले अगाडि राखेको छ। उनीहरू धार्मिक एकदमै धार्मिक ग्रन्थलाई एकदमै धार्मिक रूपमा त्यसलाई लिने गर्दछन् र ईश्वर र मनुष्यको बिचमा जुन सम्बन्ध छ त्यो सम्बन्धलाई त्यसको गहिराईलाई त्यहाँनिर उनले प्रकट गरेका छन् त्यो सङ्ग्रहालयबाट त्यो पुस्तक अथवा ग्रन्थबाट, र त्यसमा विभिन्न किसिमका भविष्यवाणी विभिन्न किसिमका अन्वेषण कस्तो हुन्छ त पहिले कस्तो भयो अब आउने समयमा कस्तो हुन्छ त यी सबै कुराको बारेमा विस्तृत रूपमा त्यहाँ वर्णन गरिएको छ। भनिएको छ कि यो एकमात्र पवित्र ग्रन्थ होइन किनभने अर्को एउटा धर्ममा हिन्दू धर्म जुन धर्मसँग भगवत गीता जुन रहेको छ त्यस्तै इस्लामसँग कुरान रहेको छ। जस्तै हिन्दूहरूमा यसका वेद व्यास जो रचयिता छन् यो पुस्तकका, त्यस्तै माया किन्चे द पोपेल बुह तिनी अर्को धर्मका रचयिता भए। हरेक धर्ममा कुनै न कुनै एउटा ग्रन्थको रचयिता हुन्छ जसले त्यो कालखण्डमा भएका घटनाहरूलाई समेट्ने प्रयास गर्छ। त्यस्तै माया किन्चे द पोपोल बुह भनेका त्यतिखेरका इसाई धर्मका एउटा सङ्ग्रह गर्ने व्यक्ति पनि परे। यसको विषयमा केही बुनियादी तथ्यहरू पनि छन् जसको बारेमा तपाईँ हामीलाई बुझ्न जान्न पनि आवश्यक छ। हामी कुन धर्मका छौँ कुन धर्ममा हामी पढ्दछौँ भन्ने कुरा महत्त्वपूर्ण होइन, हाम्रो लागि जानकारी हाम्रो लागि जनरल नलेज हाम्रो लागि सामान्य ज्ञानभित्रका सबै कुराहरूमा बाइबलभित्र के छ त बाइबल किन यसरी विश्वका एउटा ठुलो समुदायले त्यसलाई मानेको छ त्यो विषयमा पनि जानकारी राख्न आवश्यक छ। त्यो जानकारीकै लागि केही बुनियादी तथ्यहरू र त्यसका बारेमा केही इन्ट्रेस्टिङ तथ्यहरू पनि यहाँ हामी कुरा गर्नेछौँ। एक नम्बरमा हामी कुरा गर्दा बाइबल परमेश्वरसँग प्रेरित मानिएको छ किनकि सारा पवित्र शास्त्र परमेश्वरबाटै प्रेरित हुन्छन् र यसमा पनि त्यस्तै छ। यसमा परमेश्वरले सिकाउने उनले गलत गर्दा गाली पनि गर्ने सुधार्नलाई प्रयास गर्ने धार्मिक उपदेश शिक्षाहरूका लागि ती कुराहरू पनि त्यसमा उपयोगी वाक्य पनि यसमा समावेश गरिएको छ। त्यसपछि अर्को एउटा कुरा के छ भने इसाईहरूले सम्झन्छन् अथवा उनीहरू बुझ्ने गर्दछन् कि यो पवित्र शास्त्र ईश्वरबाट प्रेरित भएकोले गर्दाखेरि यसको निर्माण गरिएको हो र यसको अर्थ के हो भने यसमा
सामिल गरिएका यसमा भनौँ न यसमा एउटा एड गरिएका शब्दहरू प्रत्येक शब्दहरू ईश्वरबाटै प्रेरित र ईश्वरबाटै समावेश गरिएका हुन् भन्ने कुरा उनको मान्यता छ। यसबाहेक दुई नम्बरमा अर्को के छ भने यो मुख्य रूपले कुरा गर्दाखेरि दुई भाषामा लेखिएको थियो, सुरुमा हिब्रू र ग्रिक भाषामा, हिब्रू र ग्रिक भाषा दुई भाषाबाट यो लेखिएको थियो। पछि केही भाग अरू यसका यस्ता पनि आए जुन अन्य भाषामा पनि यसका अनुयायीहरूले अनुवाद गर्दै विभिन्न तब्का समूहमा पनि यसलाई लिएर गए। जस्तै कुरा गर्दाखेरि एज्राका केही अध्यायहरूको कुरा गर्दाखेरि दानियल त्यसपछि एर्मियाको एउटा पद र त्यसका नियमहरू केही वाक्यांशहरू पनि यसमा समावेश गरिएका छन्। त्यसपछि नम्बर तिनमा के एउटा बुनियादी तथ्य के मानिएको के राखिएको छ भने यो लगभग 1500 वर्षभन्दा पनि पहिले लगभग 1450 ईसा पूर्वदेखि 100 ईसा इस्वीसम्मको एउटा त्यो अवधिको टाइममा त्यो वरिपरिको समयमा लेखिएको मान्ने चलन चल्ती रहिरहेको छ। चार नम्बरमा हामीले कुरा गर्दाखेरि परमेश्वरले आफ्नो लेखनको लागि 40 भन्दा पनि धेरै लेखकहरूको प्रयोग गरिकन यो ग्रन्थ बनाएको अथवा निर्माण गरेको भन्ने भनाइ छ। जस्तै ग्वालाहरूको एउटा समूह थियो, किसानहरूको एउटा समूह, त्यसपछि जुन टेन्ट तम्बु हुन्छ त्यो बनाउने एउटा समूह हुन्छ, डाक्टरको एउटा समूह, माछा मार्ने जुन एउटा समूह हुन्छ तिनको एउटा समूह भयो, पुजारीहरूको पनि पण्डितहरूको समूह भयो होइन, दार्शनिक र राजाहरूको पनि एउटा समूह भयो। यी सबै समयले समयमा सबै समुदायहरूले मिलेर यसलाई लेखनको काम उनले गरेका भन्ने भनाइ छ। हुन त विभिन्न पेसाहरूमा जुन मानिसहरू छन् त्यसमा पनि म्याक्सिमम् अधिकांश शास्त्र भविष्यवक्ताहरू र त्यसबाटै प्रेरित भएका मानिसहरूले लेखिएको भन्ने भनाइ छ। अब यो कतिको सत्य तथ्य यसमा छ भन्ने कुरा हामी यसमा जान चाहेनौँ, तर पनि एउटा फ्याक्टको कुरा गर्दाखेरि अब भगवान्ले यो किताब लेखनको लागि लेख्दाखेरि उसलाई लेख्न मन लाग्यो भगवान्लाई, अनि भगवान्लाई लेख्न मन लागिसकेपछि 40 भन्दा अधिक अथवा बढी लेखकहरूको प्रयोग गरिएको यसमा भन्ने कुरा छ है। त्यसपछि पाँच नम्बरमा कुरा गर्दा बाइबल पुराना र नयाँ नियममा विभाजित छ, यो कुरा एकदमै हामी क्लियर हुनुपर्छ। बाइबल भन्ने जुन ग्रन्थ छ त्यो पुराना र नयाँ नियममा विभाजित छ। शब्द जुन वसियतनामा भन्छ त्यो कसैको करारनामा जस्तै शब्द को अर्थ हुन्छ वाचा, वाचा यसमा दुई भागमा विभाजित गरिएको छ। नम्बर छको कुरा गर्दाखेरि पुराना नियममा 39 किताबहरू थिए भने 929 अध्याय र 23,214 पद जुन छन् पुरानामा, यो सम्भवतः अयुब भाषामा लेखिने पहिलो किताब थियो र मलाकी भन्ने जुन थियो त्यो अन्तिम किताब थियो। पुराना मैले पुरानो नियमको कुरा गर्दैछु जसमा पहिलो किताब थियो आयुब भन्ने र अन्तिम किताब मलाकी थियो। यो सात नम्बरको कुरा गर्दाखेरि हामीले नयाँ नियमको जुन एउटा पुस्तक, पुरानो त हामीले कुरा गरिसक्यौँ होइन, अब नयाँ नियमको कुरा गर्दाखेरि 27 पुस्तक र 260 अध्याय र यसमा 7,959 पद भनिएको छ। सम्भवतः यो लेखिने किताब पहिलो किताब जेम्स एन्ड द लास्ट एपोकालिप्सी थियो। हामीले यो कुरालाई आफ्नो तथ्यबाट त भनिराखेका छैनौँ, यसको लागि अन्तिममा हामी साभार गर्छौँ कि हामीले यो चिज कहाँबाट साभार गर्दैछौँ भनेर। त्यसपछि अर्को छ बाइबल स्वयंलाई परमेश्वरको प्रकाशनको रूपमा देख्ने गर्दछ। यो लेखेको छ लुकाको 24.5
44। पुराना नियममा भविष्यवक्ताहरूले घोषणा नै गरिसकेका थिए कि उनको लेखन परमेश्वरको वचनबाटै भएको हो, परमेश्वरले आदेश दिएपछि उनले लेखेका हुन् भन्ने कुरा त्यहाँ उनले भनिसकेका छन्। जस्तै मैले यो कुरा गर्दाखेरि नौ नम्बरमा अर्को तर्क दिँदाखेरि अर्को कुरा यसको बारेमा रोचक तथ्य भन्दाखेरि, बाइबल सबैभन्दा बढी बिक्ने किताब मानिएको छ, एउटा अनुमान है यसको, र यसको अनुमानमा 5-6 अर्ब जुन प्रति यसको अहिलेसम्म मार्केटमा बिकिसकेको अनुमान छ। दुनियाँभरमा हरेक मिनटमा 50 बाइबल बेचिन्छ भन्ने पनि एउटा अनुमान छ। हुन त यो भनिएको छ कि सबैभन्दा धेरै चोरी गरिएका सामानहरूमध्येमा पनि यो एक पर्ने गरिएको छ भन्छन् है। सबभन्दा बढी बिक्ने पनि यही, सबभन्दा बढी चोरिने किताब पनि यही भनेर पनि यसलाई एउटा ट्याग अथवा तग्मा दिएको छ। अर्को 10 नम्बरको पोइन्टमा हामी कुरा गर्दाखेरि, बाइबलद्वारा हामी मानिसहरू आफ्नो उद्धार प्राप्त गर्न सक्छौँ अथवा हामी एउटा मोक्ष प्राप्त गर्न सक्छौँ भनिएको छ। यो छ रोमियोको 10:17 र यो आवश्यक छ भन्ने कुरा गरिएको छ। यो आवश्यक छ कि परमेश्वरलाई यो कुराको ज्ञान छ, यो कुरा जुन हामी कुरा गर्दैछौँ कि मोक्ष हामी पाउन सक्छौँ, र यो आवश्यक छ जस कुराको ज्ञान ईश्वरलाई छ। यो यर्मियाको 9:24 छ र उसको सामु नै होइन, उसको सामु आइसकेपछि हामी अझ पवित्रतातर्फ अग्रसर हुन्छौँ, बढ्न सक्छौँ अनि मोक्ष प्राप्ति गर्छौँ भन्ने खालको कुरा छ। त्यो भजन संहिताको 119:26 त यो वर्णनी छ, यो त्यस्तो खालको कुरामा भनिएको छ। फ्याक्टको कुरा गर्दाखेरि हामी सत्य तथ्यमा जान्छौँ, हामीले कुनै पक्षपात कुनै धर्मको हामी विपक्षमा अथवा पक्षमा छैनौँ। हामी यस च्यानल मार्फत यस भिडियो मार्फत हामी जे छ त्यसलाई त्यसरी नै प्रस्तुत गर्छौँ। जस्तै एउटा के छ भन्दाखेरि, उपदेश के छ भन्ने कुरा यसमा हामीले समरीमा बुझ्नुपर्दा हामी थोरै कुरामा यसमा सर्टकटमा जाउँला। यसमा हामी एउटा मानिसको बारेमा पढ्छौँ, एउटा व्यक्तिको बारेमा पढ्छौँ, एउटा केटो मान्छेको बारेमा कुरा गर्छौँ जो कि पौलुसको एक उपदेशमा स्थापित अथवा उपस्थित छ। पल भन्ने जो छ एउटा, पल यति लामो समयसम्म कुरा गर्दै गइराखेको हुन्छ र त्यो केटो यसमा सुत्छ, किनकि यो किताबमा हामी त्यसरी कुरा गरिरहेछौँ। पलले यति बेरसम्म कुरा गरिराख्दाखेरि त्यो जुन केटो छ त्यो यसमा सुत्छ, सुत्दाखेरि ऊ थर्ड फ्लोरबाट यानि तेस्रो तालाबाट तल खस्ने गर्छ र खसेर उसको मृत्यु हुन्छ। तर तपाईँ चिन्ता नलिनुहोस्, जुन पाब्लो छ उसले उसलाई फेरि जीवन दिन सक्छ, फेरि उसलाई मृत्युबाट फर्काएर ल्याउन सक्छ। यो खालको उपदेश यानि कि धर्मसँग त्यसरी यसलाई जोड्न खोजिएको छ। पाब्लो को थियो त्यसको लागि तपाईँले पढ्नुपर्छ, धेरैलाई थाहा नहुने कुरा हो। अब थाहा छैन भने त्यो तपाईँले जुन बाइबल छ त्यो एकपल्ट फेरि पढ्न सक्नुहुन्छ अथवा उसको बारेमा केही अडियोहरू सुन्न सक्नुहुन्छ। अर्को सेप्टु आजेन्ट, यो सेप्टु आजेन्ट के हो यसको बारेमा पनि किताबमा धेरै प्रश्नहरू पनि उब्जेका छन्। सेप्टु आजेन्ट ग्रिकमा हिब्रु जो कि ओल्ड टेस्टामेन्ट भनिएको छ, हिब्रुमा ओल्ड टेस्टामेन्ट भनिएको छ। बाइबलको सबैभन्दा पहिलो ज्ञाता अथवा अनुवादक उनी थिए। यो सेप्टु आजेन्टमा केही ओपोक्रिफल र केही भनौँ ड्युटेरोकेनिकल पुस्तकहरूमा पनि अनुवादमा पनि यो सामेल छ, ओल्ड टेस्टामेन्टल अथवा सेप्टु आजेन्ट।
सेप्टू आजेन्टको कुरा गर्दैछु म. सेप्टू आजेन्ट जो छ लेटिन शब्दको सत्तरीबाट आएको सेप्टुमेन्ट सेप्टू आजेन्ट जो छ त्यो लेटिन शब्द लेटिन भाषाबाट आएको शब्द हो. सत्तरी सहत्तरी भनेपछि सात र जिरो सत्तरी जस्तै जुन मोटामोटी कुरा गर्दाखेरि परियोजनामा काम गर्नेवाला अनुवादहरूको जो एउटा सङ्ख्या थियो त्यो सत्तरी भनेर भन्न सकिन्छ. अर्को शब्द यसमा प्रयोग गरिएको छ पेन्टाटेन्स. पेन्टाटेन्स भनेको के त यो शब्द जो छ पहिलोपटक तेस्रो शताब्दी यानि कि ईसापूर्वमै अनुवाद यसलाई गरिएको थियो जबकि अरू शताब्दीमा यसका केही नयाँ नियम बने र नयाँ नियमपछि यसमा यसमा प्रेरित सेप्टू आजेन्ट को आफ्नो लेखनमा यो प्रयोग भएको छ. अर्को कुरा तीन महाद्वीपको कुरा पनि यसमा जोडिएको छ. बाइबलको घटनाहरूलाई वास्तवमा तीन अलग अलग महाद्वीपमा घटेको देखाइन्छ अफ्रिका युरोप र एसिया. अब यो के हो यसको लागि फेरि तपाईँले पढ्नुपर्ने हुन्छ अथवा सुन्नुपर्ने हुन्छ बाइबल. अर्को वर्ड यसमा प्रयोग गरिएको छ वल्गेट. केही सयौँ वर्ष अगाडि यानि कि 382 इस्वीसम्म यो एकदम तीव्र गतिमा बढ्दै आउँछ जब पोप डमासले एउटा बाइबल विद्वान जेरोमबाट यो सुसमाचार जुन ल्याटिन अनुवादमा समीक्षा गर्ने कुरामा उनलाई रिक्वेस्ट गरेछ अनि जेरोमले केही कुराहरूमा आफू अघि आए र लगभग पुरै बाइबल ल्याटिन भाषामा उनले अनुवाद गरे. उनले केही अज्ञात योगदानकर्ताहरूको पनि सपोर्ट त लिए होलान् अनि त्यसपछि त्यो उनले सक्सेस बनाए र ल्याटिन भाषामा यो अनुवाद भयो. त्यसपछि वल्गेट भन्ने जो शब्द छ अर्को केही हजार वर्षको लागि क्याथोलिक चर्चको बाइबलको आधिकारिक पाठ बन्यो. वल्गेट जो ल्याटिन भाषा मा अनुवाद भइसकेपछि त्यसलाई आधिकारिक रूपमा पाठ गरियो. अनुवादको समय ल्याटिन मानिसहरूको आम भाषा त्यतिखेर ल्याटिन नै थियो र त्यही आम भाषामा अरू सबै मान्छेले पढ्न सकुन् भन्ने हिसाबले वल्गेटसम्म केही हदसम्म धेरै हदसम्म भनौँ न यो क्याथोलिक पादरीहरूको सहमतिमा लेखिएको हो. अनि बाइबलको पहिलो अङ्ग्रेजी शब्द वल्गेटमा आधारित भएकोले गर्दाखेरि यो ल्याटिन भाषामा क्याथोलिक पादरीहरूको सहमतिमा बनेको देखियो. अर्को कुरा गर्दाखेरि यहाँनिर वाइक्लिफको अनुवाद पनि आउँछ. एउटा अङ्ग्रेज छन् जोन वाइक्लिफ. उनको क्याथोलिक सत्ताबाट उनी एकदमै आतुर भनौँ अथवा एकदमै तनावग्रस्त देखौँ उनलाई है. जोन वाइक्लिफ एकदम तनावग्रस्त थिए यो क्याथोलिक सत्ताबाट. उनको मानना के थियो भने लिखित शब्दमा सधैँ जुन पप्सीको तुलनामा अधिकतर कुरामा अधिकारको कुरा हुन्छ. उनको आफ्नो विचार के थियो भने एउटा आफ्नो विचार आफ्नो धारणा कि भगवान्को साँच्चै कुनै आवाज छ भने त्यसलाई उनले त्यसै वर्गबाटै आएर त्यसै वर्गबाटै समाधान गर्नुपर्छ र समाधान हुन्छ पनि. तर त्यो क्याथोलिकको सत्ता भनेको हावी थियो. माथिबाट उनीहरूले जबरजस्ती गर्न खोज्थे, जबरजस्ती उनीहरूले त्यो कुराहरूलाई लाद्न खोज्थे. सो त्यो कुरामा अङ्ग्रेज जोन वाइक्लिफ अलिकति यसमा तनावग्रस्त थिए. 1382 क्याथोलिक चर्चको इच्छा विरुद्ध उनले वल्गेटमा आधारित बाइबलको पहिलो अनुवाद मध्य अङ्ग्रेजी है जो कि मध्य अङ्ग्रेजी भन्नुको अर्थ म यहाँ बुझाउँछु तपाईँलाई. यो इङ्ल्यान्डमा बोलिने अङ्ग्रेजी भाषा जुन 11 शताब्दीको अन्त्यमा जुन प्रतीकात्मक रूपमा यसलाई जुन अप्नायो इङ्ल्यान्डले त्यो इङ्ल्यान्ड यानि कि त्यतिखेरको इस्ट इन्डिया कम्पनी इङ्ल्यान्ड त्यसले त्यतिखेर मध्य अङ्ग्रेजी भाषामा यसलाई अनुवाद गराए 1382. यो अनुवादपछि
बाइबल लाई जनताको लागि पनि उपलब्ध गराइयो, त्यसमा एउटा प्रमुख साधनको रूपमा पनि अगाडि आयो। तर 1384 64 वर्षको आयुमा एउटा स्ट्रोकले उनको मृत्यु भयो। दशकौँपछि पनि क्याथोलिक चर्चद्वारा आधिकारिक तौरमा यो विधर्मी घोषित गरिएपछि पनि उनको शरीरलाई भनौँ न विधर्मी घोषित गरिसकेपछि उनको शरीरलाई बाहिर निकालियो र उनको हड्डीको जुन कङ्काल थियो त्यहाँ त्यो हड्डीको कङ्काललाई जलाइदियो र राख भइसकेपछि त्यसलाई एउटा नदीमा फ्यालियो। त्यस्तो पनि नगर्नु हुने तर त्यस्तो गरियो। र अर्को महत्त्वपूर्ण कुरा, बाइबलमा एउटा बाइबलको प्रकाशनमा एउटा त्रुटि भएको देखिन्छ। त्रुटि के, म यसमा कुरा गर्छु तपाईँसँग। मर्मन चर्च, यो तथ्य सायद बाँकीको तुलनामा अलिकति उपयोगी पनि छ तर अलिकति मनोरञ्जक पनि छ। 1631 केही बाइबल भनौँ न केही बाइबलको एउटा दुर्भाग्यपूर्ण टाइपोग्राफिकल त्रुटिको साथमा यसलाई प्रकाशनमा ल्याइयो। एउटा महत्त्वपूर्ण शब्द नो है, यो नो भन्ने कुरा 10 आज्ञाहरूमा एकलाई यसमा हटाइएको थियो। जो नो भन्ने शब्द थियो त्यसलाई हटाइयो। श्लोकले के भन्छ, तिमी व्यभिचार गर्छौ, तिमी व्यभिचार गर्छौ। यो नो शब्द भन्ने कुरा 10 आज्ञाहरूमा एउटालाई हटाइयो। त्यसपछि अर्को के रहेछ भने अपोक्रिफा, ब्याड ड्याड्स बाइबल जिसस क्राइस्ट, पुराना नियमका अन्त मलाकीको पुस्तकको साथमा यो जुन पुरानो नियम छ त्यो जब बाहिर आयो, जसमा ईसा मसीहको जन्मभन्दा लगभग 400 वर्ष अगाडि नै नयाँ नियमको अभिलेखको सुरुवात त भइसकेको देखिन्छ। फेरि तर बुझ्नुभयो नि यो कुरालाई, यहाँनिर जुन पुराना नियमका पुराना नियमको जुन किताब छ मलाकी, त्यो पुस्तकमा ईसा मसीहको जन्म लगभग 400 वर्ष पहिले र नयाँ नियम आइसकेपछिको अभिलेखको सुरुवातको साथमा हुन्छ भने 400 ईसा पूर्व र ईसा मसीहको जन्मको बिचमा जे पनि घटित हुन्छ त्यो अपोक्रिफल लेखनमा निहित भएको देखिन्छ। खासमा यो के कसरी भएको भन्ने कुरामा त्यो बाइबलले दर्शाउँछ, तर दुईवटा किताब जुन दुईवटा भागमा छ, नयाँ नियम र पुराना नियम, र पुरानो नियमको कुरा गर्दाखेरि मैले भनेको हो यो क्याथोलिक चर्च जो छ त्यो एपोक्रिफाको धर्मग्रन्थको रूपमा स्वीकार गरिएको छ है। यो आफैमा अचम्म लाग्छ कि एउटा ग्रन्थलाई कसरी एउटा वर्गले स्वीकार गरेको छ अर्कोले स्वीकार गरेको छैन। तर अधिकांश अन्य इसाईहरूले जुन सम्प्रदायमा विभाजित छ उनीहरूले स्वीकार गरेका छैनन्। चर्च अफ जिसस क्राइस्ट अफ लेटर डे सेन्ट्सको के मान्न छ भने निम्नलिखित डु भन्ने कुरा उनले गरेका छन्, जो कि कट्राइन र त्यसको अनुबन्धको धारा 91 त्यो समावेश छ। वास्तवमा अपोक्रिफल पुस्तकको बारेमा प्रभुले के भन्छन् भन्ने कुरा छ भने त्यसमा धेरै कुराहरू साँच्चै घटित कुरा हुन् र अधिकांश भागको लागि उनको सही अनुवाद गरिएको छ। त्यसमा धेरै कुराहरू यस्ता छन् जो सत्य पनि छैनन्। र त्यो कुरामध्येमा एउटा कुरा हो मनुष्यको प्रक्षेप। अर्को कुरा रहेको छ यसमा तोराहाको अनुवाद। तपाईँले सुन्नुभएको होला यहुदी धर्मको भित्रमा यहुदी धर्मका मानिसहरूले पवित्र ग्रन्थको रूपमा तोराहाको पूजा गर्दछन्। टोरा पुरानो नियममा पाइएको अथवा पाइने मुसाको 5 पुस्तक, जो कि त्यो पुस्तक बाहेक अरू
केही पनि छैन। त्यसमा उत्पत्ति, निर्गमन, त्यसपछि लय व्यवस्था, सङ्ख्याहरू र व्यवस्थापीकरण सबै कुराहरू छन्। ती पाँच पुस्तकहरू छन्, ती पुस्तकहरू मुसाको पाँच पुस्तक हुन्। यी पुस्तकहरू बाहेक अरू केही छैनन्। त्यही पुराना नियमहरूमा उनी आधारित छन्। अनुवाद त्यसरी बुझ्नुपर्छ। अर्को कुरा गर्दाखेरि हामीले अन्तिममा छौँ, यसमा निकिन पन्थ शास्त्रहरूको कुरा यहाँ पनि गरौँ न। निकिन पन्थको बारेमा सोच्नुहोस् एकपटक, यदि तपाईँलाई थाहा छ भने प्रारम्भिक इसाई नेताहरूले आफ्नो विश्वासको लेख तयार पार्ने उनले प्रयास गरे। जस्तै हाम्रो हिन्दू धर्ममा पहिलेका पण्डितहरूले आफ्नो इच्छाअनुसारको त्यसलाई बनाए, अनि बनाइसकेपछि त्यतिखेरका राजा रजोटेहरूले पनि आफ्नो बढाइ चढाइ एकदमै गर्न थाले। त्यतिखेरका उनीहरूको पनि पुरै मै हुँ भन्ने हिसाबले उनले गरे। तर सत्य तथ्य कुरा एकातिर गयो अनि यथार्थता एकातिर आयो कि। त्यस्तै हरेक धर्ममा यो हुन्छ। यो एउटा धर्ममा होइन, हरेक धर्ममा यो हुन्छ। र धर्ममा आइसकेपछि हामी आज इसाई धर्मको कुरा गर्दैछौँ भने विश्वासको लेख तयार पार्नलाई उनले अथाह प्रयास गरे। त्यहाँ पहिलेका इसाई नेताहरूले, प्रथम इसाई नेताहरूले निकेन पन्थ 325 इस्वीमा भएको एउटा निकिया है, वर्तमान तुर्की भाषामा यसलाई भन्दैछौँ, र 325 इस्वीको वरिपरि जुनमा भएको निकियामा पहिलो परिषदको यो परिणाम थियो। परिषदको मुख्य रूपमा जुन भएको एलेक्जेन्ड्रियाको अथवा एलेक्जेन्ड्रियामा भएको इसाईहरूको बिचमा उठेको एउटा सैद्धान्तिक प्रश्न थियो यो, जसलाई सम्बोधन गरियो त्यहाँ। परमेश्वर पिता र यीशु मसीहको प्रकृति के हो त भन्ने कुरा त्यहाँ सम्बोधन गरिएको छ। तर केहीले तर्क पनि दिएका छन् र बाइबल ले नै सिकाएको भन्ने कुरा गरेका छन्। ईसा मसीह को पिता परमेश्वर भनेर भनेका छन्। त्यस कारणले गर्दाखेरि ती पिताका अधिकारको अधीन मा छन् भन्ने कुरा त्यहाँ रहेको छ त्यो बाइबलमा। र परिषदको निष्कर्षले के भन्छ भने लगभग सर्वसम्मत मतबाट एउटा अलगै दृष्टिकोण अपनाइएको छ यो विषयमा। जो सर्वसम्मत पारित भयो त्यसमा कि यीशु मसीह परमेश्वरका पुत्र र पिताको साथमा एउटा सम्बन्ध हुने भएकोले कारणले गर्दाखेरि उनी जन्मिए, उनलाई बनाइएको थिएन, उनी जन्मिएका हुन् र परमेश्वरका पुत्र हुन् उनी। चर्च अफ जिसस क्राइस्ट अफ लेटर डे सेन्ट्सले पनि यो कुरालाई मानेको छैन कि निकेन पन्थ पुरै तरिकाले सही हो भनेर। निकेन पन्थ पुरै तरिकाले एकदम ठिक छ भनेर पनि लेटर डे सेन्ट्सले पनि मानेको छैन। निकेन पन्थले अनिवार्य रूपमा सिकाएको छ कि ईश्वर पिता हो, यीशु मसीह र यसमा पवित्र आत्मा एकसाथ अस्तित्वमा तीन व्यक्ति यसमा देखिएका छन्। ईश्वर पिताको रूपमा, यीशु मसीह र पवित्र आत्मा तीनवटा यो अस्तित्व यहाँ देखिएका छन्। हामी मान्दछौँ भन्ने कुरा एउटा छ कि पिता परमेश्वर भए, यीशु मसीह र पवित्र आत्मा तीन अलग अलग प्राणी हुन् जसको एउटै उद्देश्य पनि छ, फेरि धर्मको लागि, धर्मको संरक्षण एउटै उद्देश्य हो। अब यी कुराहरूमा पनि के सत्य, के तथ्य, कताको वैज्ञानिक तर्क, कताको पौराणिक मान्यता, यी सबैको लागि बुझ्नै पर्ने, थाहा पाउनै पर्ने भन्ने कुरा बाइबलको रहेको छ। बाइबलको विषयमा जति हामी स्टडी गर्छौँ, जति हामी पढ्छौँ, जति हामी यसको बारे बुझ्न प्रयास गर्छौँ, मलाई लाग्छ त्यो पनि थोरै कम हुँदै जान्छ। किन भन्दाखेरि आफैमा विभाजित दुई पौराणिक नियम र नयाँ नियममा छ। सो हामी आजको लागि यतिमै यसलाई एन्ड गर्छौँ, यसको समाप्ति गर्छौँ। तर आउने समयमा बाइबलको विषयमा हामी अरू पनि रोचक तथ्य अझै हामी चिरफार गर्नेछौँ।
तर यो यसलाई विश्वको एउटा ठुलो तब्काले ठुलो सम्प्रदायले मानेको भएर हामी यसमा जे छ त्यसमा त्यसै अनुसार नीत भएर हामी कुरा गर्छौँ। हामीले यस मात्र होइन कुनै पनि धर्मको बारेमा हामीले आफ्नो तर्क दिने होइन, जे छ त्यसैलाई बाहिर ल्याउने हो। आजको यस भिडियोको लागि हामीलाई स्तम्भको लागि साभार गरेको छ फ्याक्टिजले, factiz.com यो एउटा सत तथ्यको लागि विभिन्न तथ्यहरूको लागि प्रयोग गरिने वेबसाइट हो। मैले यसै वेबसाइटबाट यसलाई प्रयोग गरेको छु। इन्फर्मेसन माइनस एबाउट माइनस बाइबल माइनस इन माइनस हाम्रो जुन भाषा छ उनको त्यो भाषाबाट मैले लिएको छु यसलाई। आजको लागि यति नै। अहिलेको यो बाइबलको जानकारी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी अर्को सिरिजमा अर्को पुस्तकको बारेमा पनि यसरी नै चिरफार गर्छौँ, सत्य तथ्यको बारेमा जे छ त्यसलाई बाहिर ल्याउँछौँ। आजको लागि धन्यवाद।